नमस्ते, स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानल आइडियोलोजी नेपालमा। दैनिकी शेयर बजार सम्बन्धी जानकारी मूलक भिडियो आउँदै हेर्नुमा आज म हजुरहरूसम्म उपस्थित भएको छु नयाँ भिडियो साथमा। र यस भिडियोमा आज हामी टप 5 ब्लु चिप कम्पनी, जसमा चाहिँ तपाईँले अहिलेको घट्दो बजारमा इन्भेस्ट मात्र गर्नुभयो भने पनि अबको 5-10 वर्षमा राम्रो मुनाफा, प्रतिफल र करोडपति समेत बनाउन सक्ने स्टक्सहरू हेर्नेछौँ। हामी यी 5 कम्पनीको डिटेल्स, इम्पोर्टेन्ट फन्डामेन्टल रेसियो हेर्नेछौँ, जस्तै इपिएस, नेट प्रफिट, रेभेन्यू, बुक भ्यालु र डिभिडेन्ड लगायतका सबै इम्पोर्टेन्ट फन्डामेन्टल्सहरू हेर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यसमा भए कुनै पनि पोइन्ट मिस नगरिदिनु होला। र भिडियोलाई सुरु गर्न अगाडि, यो भिडियो कुनै सेयर खरिद बिक्री सल्लाह सुझाव होइन, सेयर मार्केट जोखिम क्षेत्र, यहाँ आफ्नो अध्ययन अनुसन्धान मात्र सेयरको कारोबार गर्नुहोला भन्दै यो भिडियो जस्ट फर एजुकेसन पर्पजले मात्रै बनाएको हो। र भिडियोलाई सुरु गर्न अगाडि, यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गरिदिनु होला, र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओबारे, सेयर मार्केटबारे, नेप्सीको डेली टेक्निकल एनालिसिस भिडियो मिस नगरिदिनु होला। हाम्रो पहिलो नम्बरमा रहेको छ कमर्सियल ब्याङ्क अन्तर्गत पनि सबैभन्दा राम्रो र विश्वासिलो ब्याङ्क, हाम्रो नबिल ब्याङ्क हो। हजुरहरूले यो कम्पनीको बारेमा विभिन्न सोसल मिडिया तथा फेसबुक ग्रुपतिर सुनिरहनु भएको लागि यो कम्पनी सबैभन्दा राम्रो स्टक्स, ब्लुचिप कम्पनी भनेर सुनिरहनु भएको छ होला। र एक आधारमा भन्नुपर्दा यो कम्पनी ब्लुचिप स्टक्स पनि हो र राम्रो कम्पनी पनि हो, किनभने यो कम्पनीले आफ्नो लगानीकर्तालाई विगतको केही वर्ष अगाडिदेखि नै राम्रो मुनाफा, राम्रो डिभिडेन्ड, राम्रो बोनस र राम्रो रिपोर्ट ल्याउने गरिरहेको छ। यो कम्पनीमा पनि हाम्रो नेपालको सबैभन्दा धनी र वर्ल्डको बिलियनियर विनोद चौधरीज्यूले इन्भेस्ट गर्नुभएको छ, र विनोद चौधरीज्यूलाई करोडपति र बिलियनियर बनाउनमा यो कम्पनीको नि ठुलो हात र भूमिका रहेको छ। र आउनुहोस् हामी यो कम्पनीको हामी यो फन्डामेन्टल रेसियोहरू हेर्नेछौँ। जस्तै तपाईँ देख्नुहुन्छ यो कम्पनीको यो सबै यो ठुल्ठुलो जुन चाहिँ नम्बर्सहरू रहेको छ नि, त्यसको पोइन्टको पछाडि तपाईँले 000 तिनवटा जिरो थप्नुहोस् होला, र बाँकी सबै उइरहेको छ। र हामी यो नबिल ब्याङ्कको पेड अप क्यापिटल हेर्नुहुन्छ भने यो पेड अप क्यापिटल 18 अर्ब आसपासको रहेछ। म हजुरलाई यो पछाडिको नम्बरहरू चाहिँ भनिराख्नु पर्दैन होला, किनभने यो भनिराख्यो भने यो भिडियो धेरै नै लामो हुने गर्दछ। त्यसैले म हजुरलाई कति आसपास छ भनेर चाहिँ भन्नेछु यो भ्याल्युहरू। यो पेड अप क्यापिटल हेर्नुहुन्छ भने यो पेड अप क्यापिटल 18 अर्ब रहेको छ, जुन चाहिँ विगतको क्वार्टर टूको र अहिले क्वार्टर टूको तुलनामा धेरै राम्रो वृद्धि भएको छ। र यो सेयर प्रिमियमको कुरा हुनुहुन्छ भने यो कम्पनीको सेयर प्रिमियम 74 नै रहेको छ, विगतको र अहिलेकोमा के चेन्ज फरक रहेको छैन भने, हाम्रो यो यो नबिल ब्याङ्कको रिटेन अर्निङको कुरा हुनुहुन्छ भने 96 करोड रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा अलिक गिरावट आएको छ, र जुन यसमा चाहिँ हल्का हामीले कम्प्रोमाइज गर्न सक्छौँ। र रिजर्भको कुरा गर्नुहुन्छ भने रिजर्भ 14 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको क्वार्टरको तुलनामा धेरै राम्रो वृद्धि भएको छ। र हाम्रो टोटल इक्विटी हेर्नुहुन्छ भने टोटल इक्विटी चाहिँ 34 अर्बको रहेको छ, जुन चाहिँ हाम्रो क्वार्टर टूको तुलनामा राम्रो रहेको छ, र कति पर्सेन्टको ग्रोथ पनि तपाईँले यहाँ देख्नुहुन्छ इयरली ग्रोथ। र हामी यो कम्पनीको टोटल एसेटको कुरा गर्नुहुन्छ भने टोटल एसेट 3 खर्ब आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा धेरै राम्रो रहेको छ। र हाम्रो डिपोजिट फ्रम कस्टमर पनि हेर्नुहुन्छ भने डिपोजिट फ्रम कस्टमर पनि 2 खर्बको आसपास रहेको छ, जुन चाहिँ धेरै राम्रो रहेको छ पुरा पहिलाको तुलनामा। र बरोइङ्सको कुरा हुनुहुन्छ भने बरोइङ्समा अहिले 7 अर्बको बरोइङ्स रहेको छ। लोन एन्ड एडभान्स टु ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको कुरा हुनुहुन्छ भने 8 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा हल्का घटाएको छ, र यसमा नि खासै केही गिरावट पनि आएको छैन, ठिकै नर्मल रहेको छ। भने लोन एन्ड एडभान्स टु कस्टमर हेर्नुहुन्छ भने झन्डै 2 खर्बको रहेको छ लोन एन्ड एडभान्स, जुन चाहिँ पहिलाको तुलनामा धेरै नै राम्रो वृद्धि गरेको छ, यो चाहिँ धेरै राम्रो रहेको छ। भने इन्भेस्टमेन्ट इन सिक्युरिटिज हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सिक्युरिटिज चाहिँ 40 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा हल्का बढाएको छ। भने इन्ट्रेस्ट इन्कमको कुरा हुनुहुन्छ भने 10 अर्बको रहेको छ, जुन चाहिँ धेरै राम्रो पहिलाको तुलनामा भन्दा धेरै राम्रो ग्रोथ ल्याउन सफल भएको छ यो कम्पनीले, नबिल ब्याङ्कले। र टोटल नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्नुहुन्छ भने 4 अर्बको रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा धेरै राम्रो वृद्धि भएको छ यस यो कम्पनीको। र यो नेट इन्ट्रेस्ट इन्कम बढ्नु भनेको धेरै राम्रो हो कम्पनीको लागि। हाम्रो यो कम्पनीको टोटल अपरेटिङ इन्कम हेर्नुहुन्छ भने 5 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा धेरै राम्रो वृद्धि गरेको छ। नेट प्रफिटको कुरा गर्नुहुन्छ भने नबिल ब्याङ्कको नेट प्रफिट पनि 2 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा हल्का वृद्धि भएको छ, जुन चाहिँ राम्रो कुरा पनि हो। भने हामी यो नबिल ब्याङ्कको डिस्ट्रिब्युटेबल प्रफिटको कुरा गर्नुहुन्छ भने 1 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा हल्का घटाएको छ। भने र हाम्रो यो नबिल ब्याङ्कको सेयर आउटस्ट्यान्डिङको कुरा गर्नुहुन्छ भने 1 खर्बको आसपास रहेको छ। र इपिएसको हेर्नुहुन्छ भने इपिएस 23.59 आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा हल्का घटेको छ। भने बुक भ्यालु पनि 184.28 रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा घटेको छ। र रिटर्न एन्ड इक्विटी आरओईको कुरा गर्नुहुन्छ भने 12.8% रहेको छ। र हामी नबिल ब्याङ्कको सिएआर क्यापिटल एडिक्वेसी रेसियो हेर्नुहुन्छ भने 13.58% रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा हल्का वृद्धि भएको छ, जुन चाहिँ राम्रो कुरा पनि रहेको छ। भने हाम्रो एनपिएल नन पर्फर्मिङ लोन हेर्नुहुन्छ भने
1.11 प्रतिशत रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा धेरै बढेको छ, जुन चाहिँ यो चाहिँ एउटा नराम्रो पक्ष पनि रहेको छ। तर डराउनु पर्ने अवस्था छैन, किनभने यो कम्पनी अझै पनि राम्रो रहेको छ र मलाई जहाँसम्म लाग्छ यो कम्पनीले राम्रो रिपोर्ट ल्याउनेछ अर्को वर्षमा पनि। र यो कम्पनीको डिभिडेन्डको कुरा गर्नुहुन्छ भने यो कम्पनीले मिनिमम पनि विगतको वर्षदेखि 30% आसपासमा डिभिडेन्ड दिइराख्ने क्रम रहेको छ यो कम्पनीको, र जुन चाहिँ एउटा राम्रो पनि पक्ष रहेको छ यो कम्पनीको, र अब आउने वर्षमा पनि अझै राम्रो डिभिडेन्ड दिन सक्छ भने हामीले एउटा अनुमान गर्न सक्छौँ। त्यसरी यो कम्पनीमा तपाईँले अहिलेको घट्दो बजारमा इन्भेस्ट गर्नुभयो भने धेरै नै राम्रो रहेको छ। र हाम्रो दोस्रो नम्बरमा रहेको छ डेभलपमेन्ट ब्याङ्क अन्तर्गत पर्ने सबैभन्दा राम्रो र विश्वासिलो ब्याङ्क मुक्तिनाश विकास ब्याङ्क लिमिटेड। र जस्तै कि तपाईँले देख्नुहुन्छ हाम्रो यो मुक्तिनाश विकास ब्याङ्क लिमिटेडको पेड अप क्यापिटलको कुरा गर्नुहुन्छ भने 5 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा धेरै राम्रो वृद्धि भएको छ। र यो पनि सेम हो, यो ठुल्ठुलो जुन चाहिँ नम्बरको छ नि त्यसको पोइन्टको पछाडि 000 थप्नु होला, र बाँकी पर्सेन्टेज सानो नम्बरमा केही 00 राख्नु पर्दैन, यो ठुल्ठुलो नम्बरमा मात्र हो भने। हाम्रो यो मुक्तिनाश विकास ब्याङ्क लिमिटेडको रिटेन अर्निङको कुरा गर्नुहुन्छ भने रिटेन अर्निङ 22 करोडको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा धेरै घटाएको छ। र रिजर्भको कुरा हुनुहुन्छ, रिजर्भ 1 अर्बको आसपास रहेको छ, र जुन चाहिँ पहिलाको तुलनामा राम्रो वृद्धि भएको छ, 60.15% वृद्धि भएको छ। तपाईँले त्यो प्रतिशत पनि हेर्न सक्नुहुन्छ कतिले वृद्धि भयो कतिले घट्यो भनेर। र टोटल इक्विटीको कुरा हुनुहुन्छ, टोटल इक्विटी 7 अर्बको आसपास रहेको छ, र पहिलाको तुलनामा क्वार्टर टूको तुलनामा र अघिल्लो वर्षको तुलनामा धेरै राम्रो वृद्धि भएको छ। र टोटल एसेट्सको कुरा हुनुहुन्छ भने टोटल एसेट्स पनि 1 खर्बको आसपास रहेको छ, जुन चाहिँ राम्रो रहेको छ, राम्रो ग्रोथ ल्याउन सफल भएको छ यो कम्पनीले। र डिपोजिट फ्रम कस्टमर हेर्नुहोस् भने 99 अर्बको आसपास रहेको छ, जुन चाहिँ धेरै राम्रो ग्रोथ ल्याएको छ यो कम्पनीले पनि। र मलाई जहाँसम्म लाग्छ यो कम्पनीले राम्रो ग्रोथ ल्याउँछ आउने अर्को वर्षमा। र बरोइङ्सको कुरा हुनुहुन्छ भने बरोइङ्सको अहिले हालै केही देखाएको छैन। र लोन एन्ड एडभान्स टु ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको कुरा हुनुहुन्छ भने 2 अर्बको आसपास रहेको छ, र यो चाहिँ हल्का गिरावट आएको छ यो लोन एन्ड एडभान्स टु ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा। यसमा चाहिँ खासै त्यति फरक पर्दैन भने लोन एन्ड एडभान्स टु कस्टमरको कुरा गर्नुहुन्छ भने 87 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा धेरै राम्रो वृद्धि भएको छ। यो चाहिँ एउटा राम्रो पक्ष पनि हो, राम्रो कुरा पनि हो। र इन्भेस्टमेन्ट इन सिक्युरिटिजको कुरा गर्नुहुन्छ भने 13 अर्बको आसपास रहेको छ, र पहिलाको तुलनामा हल्का वृद्धि गर्नु सफल भएको छ यो कम्पनीले पनि। र इन्ट्रेस्ट इन्कमको हेर्नुहुन्छ भने 5 अर्बको आसपास रहेको छ, 5 अर्ब पहिलाको तुलनामा धेरै नै राम्रो वृद्धि र राम्रो रिपोर्ट ल्याउनु सफल भएको छ यो मुक्तिनाश विकास ब्याङ्कले पनि। र नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्नुहुन्छ भने 1 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा पनि राम्रो वृद्धि रहेको छ नेट इन्ट्रेस्ट इन्कममा पनि। र यो नेट इन्ट्रेस्ट इन्कम बढ्नु भनेको यो ब्याङ्कहरू फाइनेन्सियल इन्स्टिट्युसनहरूको लागि धेरै राम्रो पक्ष पनि हो। टोटल अपरेटिङ इन्कमको कुरा हुनुहुन्छ भने 1 अर्बको आसपास रहेको छ टोटल अपरेटिङ इन्कम पनि, र यो पनि राम्रै ग्रोथ ल्याउन सफल भएको छ यो कम्पनीले। नेट प्रफिटको कुरा हुनुहुन्छ भने नेट प्रफिट चाहिँ 60 करोडको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा हल्का गिरावट आएको छ, त्यही नै राम्रै छ अहिलेसम्मको लागि त। र डिस्ट्रिब्युटेबल प्रफिट हेर्नुहुन्छ भने डिस्ट्रिब्युटर प्रफिट 22 करोडको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा धेरै नराम्रोसँग गिरावट आएको छ, जुन चाहिँ एउटा चाहिँ अलिकति नराम्रो पक्ष पनि रहेको छ यो चाहिँ, यसमा चाहिँ हल्का ध्यान दिनुपर्ने हुन्छ हामीले। र सेयर आउटस्ट्यान्डिङको कुरा गर्नुहुन्छ भने सेयर आउटस्ट्यान्डिङ 56 अर्बको रहेको छ, र पहिलाको तुलनामा राम्रो वृद्धि गर्न सकेको छ सेयर आउटस्ट्यान्डिङमा नि। र इपिएसको हेर्नुहुन्छ भने इपिएस 21.30 रहेको छ, बुक भ्यालु 130.45 रहेको छ भने रिटर्न अन इक्विटीको कुरा हुनुहुन्छ भने 16.33% रहेको छ, र सिएआर क्यापिटल एडुकेसी रेसियो कुरा हुनुहुन्छ भने 12.14 रहेको छ, जुन चाहिँ ठिकै हो अहिलेसम्मलाई। र नन पर्फर्मिङ लोन एनपिएल हेर्नुहुन्छ भने 0.26 रहेको छ, जुन चाहिँ धेरै राम्रो घट्नु भनेको धेरै राम्रो हो यो कम्पनीहरूको लागि। ल अब हामी हेरौँ लगानीकर्ताले सबैभन्दा रोजाउने र खोजिरहने डिभिडेन्डको बारेमा। यो मुक्तिनाश विकास ब्याङ्क लिमिटेडले मिनिमममा पनि 18% डिभिडेन्ड दिइरहने क्रम जारी रहेको छ यो कम्पनीको विगतको वर्षको तुलनामा हेर्नुहुन्छ भने 18% मिनिमम दिइरहेको, जुन चाहिँ धेरै राम्रो पनि हो एकतर्फ हेर्नुपर्दा। हाम्रो तेस्रो नम्बरमा रहेको छ लाइफ इन्सुरेन्स अन्तर्गत पर्ने सिकल लाइफ इन्सुरेन्स लिमिटेड। अब हजुरहरूको धेरैको प्रश्न होला कि सिकल लाइफ इन्सुरेन्स भन्दा त नेपाल लाइफ इन्सुरेन्स पो राम्रो होइन र हो, हुन त नेपाल लाइफ इन्सुरेन्स राम्रै रहेको छ, तर पनि यो नेपाल लाइफ इन्सुरेन्स चाहिँ अहिलेको विगत वर्षमा अलिकति नराम्रो रिपोर्ट र नराम्रो चित्त नबुझ्ने डिभिडेन्ड दिएको कारणले हल्का मैले त्यसलाई राखेको छैन। त्यही नै राम्रो त राम्रो छ कम्पनी, नराम्रो पनि होइन, तपाईँले एकचोटि चेक गर्नुहोस् होला नेपाल लाइफ इन्सुरेन्सलाई नभए। र म चाहिँ सिगर लाइफ इन्सुरेन्सको बारेमा भन्दैछु। र सिगर लाइफ इन्सुरेन्सको कुरा हुनुहुन्छ भने पेड अप क्यापिटल सिगर लाइफ इन्सुरेन्सको 1 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा धेरै राम्रो वृद्धि भएको छ। रिजर्भ ब्याङ्क सरप्लसको कुरा गर्नुहुन्छ भने 63 करोडको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा अलिक गिरावट आएको छ Q1 र अहिलेको Q1 तुलनामा। र हाम्रो इन्सुरेन्स फन्डको कुरा गर्नुहुन्छ भने 13 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा अलि राम्रो वृद्धि गर्न सफल भएको छ। र
क्याटास्ट्रफिक रिजर्भको कुरा हुन्छ नि 13 करोडको आसपास रहेको छ, टोटल इक्विटी हेर्नुहुन्छ भने 3 अर्बको रहेको छ भने टोटल सोर्सेस हेर्नुहुन्छ भने 3 अर्बको आसपास रहेको छ। लङ 1 अर्बको आसपास रहेको छ, सर्ट टर्म इन्भेस्टमेन्ट एन्ड लोनको कुरा हुन्छ भने 2 अर्बको आसपास रहेको छ भने टोटल इन्भेस्टमेन्ट एन्ड लोन चाहिँ 3 अर्बको आसपास रहेको छ। र टोटल रेभेन्यूको हेर्नुहुन्छ भने यो शिखर लाइफ इन्सुरेन्सको टोटल रेभेन्यू 21 करोडको आसपास रहेको छ, र इन्कम फ्रम इन्भेस्टमेन्ट लोन्स एन्ड अदर्सको कुरा हुन्छ भने 2 करोडको आसपास रहेको छ, र टोटल एक्सपेन्स एन्ड प्रोभिजनको कुरा हुन्छ भने 8 करोडको आसपास रहेको छ, र म्यानेजमेन्ट एक्सपेन्सेस चाहिँ 93 लाख रहेको छ भने नेट प्रफिट 13 करोडको रहेको छ, र हाम्रो यो कम्पनीको नेट प्रिमियम पनि कुरा हुन्छ नि 44 करोडको आसपास रहेको छ, र नेट क्लेम पेमेन्ट चाहिँ 15 करोडको आसपास रहेको छ। ग्रस प्रिमियम अर्नको कुरा हुन्छ नि 1 अर्बको आसपास रहेको छ, र टोटल नम्बर अफ इस्यु पोलिसी कुरा हुन्छ नि 7 करोडको आसपास रहेको छ, र ग्रस क्लेम पेमेन्टको कुरा हुन्छ नि 47 करोडको आसपास रहेको छ भने क्लेम्स पेएबल्सको कुरा हुन्छ नि 2 अर्बको आसपास रहेको छ, र सेयर आउटस्ट्यान्डिङको कुरा हुन्छ नि 17 अर्बको आसपास रहेको छ, र तपाईँले इपिएस पनि देख्नुहुन्छ 30.40 रहेको छ, बुक भ्यालु 221.31 र रिटर्न एन इक्विटी 13.74 रहेको छ। ल आउनुहोस् अब हामी हेरौँ कि यो कम्पनीको विगतको डिभिडेन्डको र बोनस हिस्ट्री कस्तो रहेको छ भनेर। जस्तै तपाईँले देख्नुहुन्छ यो कम्पनीले विगतको वर्षमा मिनिमममा पनि 20% डिभिडेन्ड दिइरहेको क्रममा जारी रहेको छ, जुन चाहिँ एउटा राम्रो पक्ष पनि हो। 20% पाउनु भनेको नेपालको कन्टेक्स्टमा राम्रो पनि रहेको छ। र हाम्रो 4th नम्बरमा रहेको छ माइक्रो फाइनेन्स अन्तर्गत पनि छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड। र यो छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड सिबिबिएलको पेड अप क्यापिटलको कुरा गर्नुहुन्छ नि 2 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको Q2 र अहिलेको Q2 तुलनामा राम्रो ग्रोथ रहेको छ, 27% ग्रोथ रहेको छ। र रिजर्भ ब्याङ्क सरप्लसको कुरा हुन्छ भने 2 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा हल्का गिरावट आएको छ। र टोटल इक्विटीको कुरा हुन्छ भने 4 अर्बको आसपास रहेको छ, र टोटल एसेट्स हेर्नुहुन्छ भने 36 अर्बको आसपास रहेको छ, र पहिलाको तुलनामा अलिकति वृद्धि भएको छ भने डिपोजिट फ्रम कस्टमर 24 अर्बको आसपास रहेको छ, र बरोइङ्सको कुरा हुनुहुन्छ भने 6 अर्बको आसपास रहेको छ, र लोन एन्ड एडभान्स टु कस्टमर्सको हेर्नुहुन्छ भने 28 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा राम्रो वृद्धि रहेको छ, र इन्भेस्टमेन्टको कुरा हुनुहुन्छ भने 50 करोडको आसपास रहेको छ, र यसले चाहिँ अलिकति पहिलाको तुलनामा धेरै नै गिरावट ल्याएको छ इन्भेस्टमेन्टमा, त्यही खासै त्यस्तो फरक पर्दैन। र इन्ट्रेस्ट इन्कमको कुरा गर्नुहुन्छ भने 2 अर्बको आसपासको रहेको छ, र नेट इन्ट्रेस्ट इन्कमको कुरा हुन्छ भने 1 अर्ब रहेको छ भने पहिलाको तुलनामा राम्रो रहेको वृद्धि भएको छ, र टोटल अपरेटिङ इन्कमको कुरा हुन्छ भने 1 अर्ब नै रहेको छ टोटल अपरेटिङ इन्कम पनि, र अपरेटिङ प्रफिटको कुरा हुन्छ भने 71 करोडको आसपास रहेको छ, र नेट प्रफिटको कुरा हुन्छ भने 49 करोडको आसपास रहेको छ, र सेयर आउटस्ट्यान्डिङ हेर्नुहुन्छ भने 23 अर्बको आसपास रहेको छ। तपाईँले देख्नुहुन्छ यो कम्पनीको छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको इपिएस हेर्नुहुन्छ भने 42.89 रहेको छ, र बुक भ्यालु हेर्नुहोस् भने 203.26 रहेको छ भने रिटर्न अन इक्विटी 21.1% रहेको छ, र सिएआर क्यापिटल एडिक्वेसी रेसियो हेर्नुहुन्छ भने 15.76% रहेको छ भने नन पर्फर्मिङ लोन हालै अहिले कम्पनीले सार्वजनिक गरेको छैन रहेछ, र 1.03 आसपासको रहेको छ पहिलाको Q1 हेर्दाखेरि चाहिँ, र अलिकति कमै रहेको छ र राम्रो नै रहेको छ। ल आउनुहोस् अब हामी कुरा गरौँ यो कम्पनीको डिभिडेन्ड हिस्टोरीको बारेमा। र यो कम्पनीले डिभिडेन्ड हिस्टोरीको कुरा हुनुहुन्छ भने मिनिमम पनि 29% डिभिडेन्ड दिइरहेको क्रममा जारी रहेको छ, जुन चाहिँ धेरै नै धेरै राम्रो हो नेपालको कन्टेक्स्टमा। र 29% पाउनु भनेको वार्षिक 29% डिभिडेन्ड पाउनु भनेको धेरै राम्रो हो, र म जान सालमा चाहिँ यो कम्पनी नि अबको वर्षमा अझै राम्रो डिभिडेन्ड दिने हो कि भन्ने हामीले अनुमान गर्न सक्छौँ। र हाम्रो 5 नम्बरमा रहेको छ हाइड्रो पावर सेक्टर अन्तर्गत पनि राम्रो कम्पनी बुटवल पावर कम्पनी लिमिटेड रहेको छ, र बुटवल पावर कम्पनी लिमिटेडको पेड अप क्यापिटलको कुरा हुन्छ भने पेड अप क्यापिटल 3 अर्बको आसपास रहेको छ, जुन चाहिँ पहिलाको Q2 र अहिलेको Q2 तुलनामा राम्रो वृद्धि गरिनु सफल भएको छ, र रिजर्भ ब्याङ्क सरप्लसको कुरा हुन्छ भने 3 अर्बको आसपास रहेको छ, र टोटल इक्विटीको कुरा हुन्छ भने 6 अर्बको आसपास रहेको छ भने यो कम्पनीको करेन्ट लाइबिलिटिज हेर्नुहुन्छ भने 45 करोडको आसपास रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा धेरै नै कम गरेको छ, र करेन्ट एसेट्सको कुरा हुन्छ भने करेन्ट एसेट 1 अर्बको आसपास रहेको छ, र यो बुटवल पावर कम्पनीको टोटल एसेट्सको कुरा हुन्छ भने 7 अर्बको आसपास रहेको छ भने बुटवल कम्पनी पावर लिमिटेडको रेभेन्यू हेर्नुहुन्छ भने रेभेन्यू 42 करोडको आसपास रहेको छ, ग्रस प्रफिट 22 करोडको आसपास रहेको छ भने अपरेटिङ प्रफिट 19 करोडको आसपास रहेको छ, र यो नेट प्रफिट भनेको 18 करोडको आसपास रहेको छ, र यो बुटवल कम्पनी लिमिटेडको सेयर आउटस्ट्यान्डिङ हेर्नुहुन्छ भने 32 अर्बको आसपास रहेको छ, र इपिएसको कुरा हुनुहुन्छ भने 11.18 रहेको छ, र बुक भ्यालुको कुरा हुनुहुन्छ भने 212.43 रहेको छ,
र रिटर्न इन इक्विटीको कुरा हुन्छ नि 5.26% रहेको छ ल आउनुहोस् अब हेरौँ हामी यो कम्पनीको डिभिडेन्डको हिस्टोरीको बारेमा र डिभिडेन्डको हिस्टोरीको कुरा हुन्छ नि यो कम्पनीले पनि मिनिमममा पनि 15% डिभिडेन्ड दिइरहेको क्रममा रहेको छ र जुन चाहिँ हाइड्रो पावर अन्तर्गतमा धेरै राम्रो डिभिडेन्ड दिइरहेको छ यो कम्पनीले पनि र अहिलेको हेर्नुहोस् भने भर्खरै 20% डिभिडेन्ड दिएको थियो जुन चाहिँ राम्रो नै हो र त्यसैले मलाई लाग्छ अबको दिनमा अरू अबको वर्षमा यो कम्पनीले राम्रो डिभिडेन्ड देला कि भन्ने हामीले आश गर्न सक्छौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यदि हजुरलाई यो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस्कनु होला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ बारे सेयर मार्केटबारे नेप्सीको डेली टेक्नोलोजी भिडियो मिस नगरिदिनु होला र यदि हजुरहरूलाई घरमै बसेपछि अनलाइनबाट प्यासिभली इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने मैले हजुरहरूलाई डिस्क्रिप्सनमा लिङ्क दिएको छु त्यहाँ गएर क्लिक गर्नुहोस् होला र साइनअप गर्नुभयो भने तपाईँले फ्रीमा $5 पाउनुहुनेछ र तपाईँले जहाँ भए पनि इन्टरनेट मार्फत मजाले प्यासिभली काम नगरिकन इन्कम जेनेरेट गर्न सक्नुहुनेछ है त ल धन्यवाद।